फोन गरे होला के भो किन फोन गरे किन हुनु नि हजुरको धेरै याद आयो त्यही भएर फोन गरे कि मेरो याद आयो रे अलिकति पनि लाज लाग्दैन तिमीलाई मेरो घरमा आएर त्यत्रो बवाल मचाएर मेरो परिवारको त्यो हालत गर्ने मान्छेलाई अहिले मेरो याद आयो के गर्नु त हजुर मेरो बुबाको स्वभाव नै त्यस्तै छ मेरो बुबाको कारणले गर्दा मसँग नरिसाउनुहोस् न म हजुरलाई धेरै माया गर्छु म हजुर बिना बाँच्नै सक्दिनँ बाँच्न नसके मरे भइगयो नि त कसलाई सुनाएको यस्तो नौटङ्की मलाई मन पर्दैन मैले नौटङ्की गरेँ कि होइन हजुर साँच्चै म हजुरलाई धेरै माया गर्छु म हजुरको लागि जति वर्ष कुर्नु परे पनि कुर्छु तर मैले यो जीवनमा के गरी बिहे गरिहालेँ भने पनि हजुरबाहेक कोहीसँग पनि गर्न सक्दिनँ तर म तिम्रो परिवारसँग नाता जोड्नै चाहन्न यसै पनि मेरो बुवाआमालाई दाई भाउजूले भाउजूको माइतीपट्टिले तिमीसँग नाता जोडेर तिम्रो परिवारले तिम्रो माइतीले मेरो बुवाआमालाई दुःख दिएको हेर्न सक्दिनँ म जाबो माग्न गएर अलि पछि बिहे गर्छु भन्दा त यस्तो बवाल मचाउने तिम्रो बाउले यदि हाम्रो पछि बिहे भइहाल्यो भने नि हाम्रो सम्बन्धमा केही खटपट आउला केही तलमाथि होला झै झगडा होला अनि त्यो बेला तिम्रो बाउले के गर्छन् होला अनि यस्तो बाउको छोरीसँग मैले बिहे गर्छु हेर्नुहोस् म हजुरको लागि मेरो बाउ आमा सबै त्याग्न तयार छु पर्दैन पर्दैन मेरो लागि तिम्रो बाउ आमा कोही पनि त्याग्नु पर्दैन बरु तिम्रो बाउआमालाई चाहिँ बिचारी आमालाई त के भन्नु बाउलाई चाहिँ आफ्नो रिस घमण्ड सबै कुरा त्याग्नु भन्नु सबैजना मेरो परिवार जस्तो सोझा हुँदैनन् अकालमै मर्नु पर्ला नि फेरि तिम्रो बाउलाई मार्देलान् अब केटी मान्छे भएको घरमा केटा मान्छेहरू त माग्न आइहाल्छन् नि अनि अरू केटाहरू पनि माग्न आउलान् बिहे नगर्लान् अनि तिम्रो बाउ चाहिँ सबसँग न्यु खोज्न जालान् त्यही भएर तिम्रो बाउको ज्यान बचाउन मन छ भने राम्रोसँग सम्झाएर राख हस् हजुर हस् म मेरो बुवालाई राम्रोसँग सम्झाउँछु हजुर यो विषयमा चिन्तै नमान्नुहोस् तर म हजुरबाट चाहिँ टाढा हुन सक्दिनँ हे भगवान् यो टाढा हुन नसक्नुको कारण चाहिँ के हो के त्यति माग्न त आएको हो एकान्तमा गएर दुई बात कुरा गरे हो केही नराम्रो त भएको छैन नि अब हामी बिच त्यस्तो गहिरो माया प्रेम पनि त छैन नि अब कति धेरै माया गर्छु कति विश्वास गर्छु भन्नेहरूले त छोडेर गए अब तिमी जस्तोको विश्वास गरेर मैले तिमीसँग माया गर्छु मलाई त बुवा आमाले कान्छा बिहे गर्नुपर्छ भनेको भएर मात्र मैले तिमीसँग बिहे गर्छु भनेको थिएँ तिम्रो र मेरो सम्बन्ध कुनै हालतमा पनि जोडिन सक्दैन ल ठिक छ त्यसो हो भनेदेखि म मरिदिन्छु हे भगवान् के दशा लाग्यो मलाई बाउ चाहिँ आएर मेरै घर मेरो बाला मार्न खोज्छ छोरी चाहिँ तिमीले बिहा गरेनौ भने म मर्छु भन्छे जे सुकै गरोस् मरे नि मरोस् सागर के गर्दैछस् बाबु त अफिस जान रेडी हुँदैछु आमा अब सन्तोष पनि काम खोज्न जान्छु भनेर अघि नै निस्किसक्यो अब ती नानीलाई पनि खाना खुवाइदिनु पर्ने बिचारीले यतिखेरसम्म औषधिसम्म खाकी छैनन् तँ भने वास्तै गर्दैनस् यसो नगर्न बाबु
अब आफैले गाडीले हानेर बिचारीको त्यस्तो हालत बनाइदिएको छस्। अब चाँडोभन्दा चाँडो निको पारेर उसलाई घर पठाउनु पर्ने, तँ भने ख्यालै गर्दैनस्। आमा, गरिराखेको त छु नि, फेरि मैले मात्रै गर्नुपर्छ भन्ने छ त, तपाईँले गर्दा पनि त हुन्छ नि। जानु न, बिस्तारै गरेर खाना खुवाइदिनु, जानु। मैले सके कि भए त खुवाइदिइहाल्थेँ नि। अब त्यो औषधि कुन कुन खुवाउने हो, न खाना खुवाएर खुवाउने हो, न नखुवाइ खुवाउने हो, अब म चिन्दिनँ। यसो नगर्न बाबु। केही गरी यो नानीले मलाई गाडीले हानेर यस्तो अवस्थामा पुर्याएर अहिले आएर ख्याल बस्दै गरेन भनेर अब पुलिसलाई खबर गरिदिई, अन्त कतै खबर गरिदिई भने त हामीलाई त अप्ठ्यारो पर्छ त बाबु। त्यही माथि तेरो बच्चादेखिको साथी, हेर छोरा, तँलाई कति निस्वार्थ माया गर्दोरहेछ उसले। अब तँ उता दिनभरि अफिसमा हुन्छस्, ऊ भने यता मसँग दिनभरि तिरै मात्रै तारिफ गरेर बस्छिन् भनेको बिचारी। अब यति असल मान्छेलाई यस्तो नगर्न छोरा। थाहा छ आमा, थाहा छ, धेरै असल छिन्। मैले वास्ता नगरेको होइन कि, अब म पनि त तयारी हुनु पर्यो, अफिस जानु पर्यो। अहिले म कुन औषधि खुवाउनु पर्ने हेरिदिन्छु, तपाईँ चिन्ता नगर्नुहोस् न। ल बाबु, ल। म यो प्लेट त के यी चम्चा पनि थ्याक्न सक्दिनँ, लास्टै दुख्यो। के भयो त? ल ठिक छ, अहिले मै खुवाइदिन्छु। दिउँसोतिर चाहिँ यसो हात चलाउने कोसिस गर्नु है, नत्र फेरि पछिसम्म पनि गाह्रो हुन्छ नि। यति भात पट्टापट्टि खाने अनि कसो थाल्नुपर्छ है। हातमा त केही चोट लागेको थिएन, कसरी दुख्यो हात? खानाहरू पनि सक्दिनँ भन्छौ, अब धेरै दुखेको भए एकचोटि हस्पिटल पो जाने हो कि? पर्दैन सागर, मेरो लागि कति खर्च गर्छ? त्यति बेला लड्दाखेरि यता हाततिर कतै ठोक्के जस्तो त लाग्थ्यो, त्यति बेला चाहिँ दुखेको थाहा पाइनँ। हेर न, अहिले आएर दुखिरहेछ। अब हातमा देखिने चोट छैन कि रे, रेस्ट गर्दै जाँदा निको होला नि, चिन्ता नगर। अनि किन झर्छु कि? फेरि मलाई एकुरो भएर हेर्छौ, यसरी नहेर है, मलाई लाज लाग्छ। तिमीलाई मसँग पनि के को लाज? तिमीलाई थाहा छ त, कसैले मलाई एकुरो हेऱ्यो भने लाज लाग्छ। सानो हुँदा पनि तिमी मलाई हेरिरहन्थ्यौ, त्यतिर पनि लाज लाग्थ्यो, अहिले पनि लाज लाग्छ। खै, जति हेरे पनि त्यतै मर्दैन, हेरिरहँ जस्तो मात्रै लाग्छ सागर। बच्चा बेलामा भएका तिम्रा कतिपय स्वभावहरू अहिले पनि उस्तै रहेछन्, त्यही भएर हेरे कि। ल ल ल, अहिले मलाई एकदमै हतार छ, म जान्छु है, आफ्नो ख्याल गर ल। नानी, अब मजाले छोरो आएर खाना खुवाएर गयो होइन, अब बजी केही होला जस्तो छ है। है आमा, के होला र? एकछिन यसो हेऱ्यो भने त लजाउँछ तपाईँको छोरो। होइन, बच्चा बेलामा त लजाउँथ्यो लजाउँथ्यो, अब यत्रो यो बच्चाको बाउ भएर पनि के लजाइरहेको? कस्तो छोरो पाउनु भयो आमा हजुरले। अब कस्तो छोरो भन्नु नि नानी, अब आफूले त राम्रै छोरो पा हो त नि, अब के गर्नु? छोरा पाएपछि छोरासँग बस्न पाइन, बाध्यताले छोडेर हिँड्न परेको त्यसको बाउको कारणले गर्दा।
अब छोरो ऊ त्यस्तो सोझो भएर निक्लेछ। बाउ चाहिँ त कहीँ नभएको नक्कले दुनियाँ केटीसँग हिँड्ने दुनियाँ बुढी बटुल्दै ल्याउने खालको छ। अब छोरो चाहिँ कहाँबाट कसरी यस्तो सोझो भएर निस्क्यो कसरी पनि के भन्नु है नानी। त्यही कान्छीलाई बिहे गरेदेखि त्यसैले एकोर्याएर त त्यसकै कारणले यस्तो भयो क्या नानी। त्यही भएर म तिमीलाई आफ्नो बुहारी बनाउन चाहन्छु के। ए आमा, अहिलेसम्म त सागरले त्यही एउटा बुढी रुँगेर बसिरहेछ। अब भोलि केही गरी सागरसँग मेरो बिहे भइहाल्यो भने फेरि सागरले मलाई छोडेर अर्की ल्याउने, अर्की छोडेर अर्की ल्याउने गऱ्यो भने त आफ्नै बाउ जस्तो हुन्छ त बुढी बटुलिरहने। त्यसपछि त मेरो जिन्दगी बर्बाद हुन्छ त आमा। हुँदैन नानी, हुँदैन। मेरो छोरा सागर त्यो आफ्नो बाउ जस्तो गति छाडा भन्नै सक्दैन। तिमीलाई बिहे गर्यो भनेदेखि दायाँ बायाँ कसैलाई हेर्दैन। त्यो जाबी अर्काकी बुढी बच्चाकी आमा बिहे गरेर ल्याउँदा त मेरो छोरा सागरले यति धेरै माया गरेर राख्या छ भने तिमी त झन् यति राम्री कुमारी केटी, तिमीलाई छोडेर त मेरो छोरो सागर दायाँ बायाँ लाग्नै सक्दैन। यति त म लेखेर दिन्छु, ग्यारेन्टी भयो। आमा, कहिले आउँछ होला त त्यो दिन, सागरसँग मेरो बिहे भएको दिन। मैले सागरको आँखामा एकोरिएर हेरिरहँदा सागरले पनि मेरो आँखामा एकोरो हेरेको दिन, म कति खुसी हुन्छु होला आमा त्यो दिन। नानी, तिमीभन्दा बढी त म खुसी हुन्छु क्या। म त्यो कान्छी नखर्माउलीलाई मेरो छोरा सागरको जिन्दगीबाट निकालेर तिमीले मेरो छोरासँग बिहे गरेपछि, बडे मानको नाति पाएपछि, अनि तिमीले चाहिँ मैले भनेको सबै कुरा मानेपछि, तिम्रो मात्र कुरा नसुनेर सागरले मलाई पनि माया गर्न थालेपछि, अनि यो संसारमा म जति खुसी को हुन्छ होला र। तर मेरो यो इच्छा पुरा गर्ने जिम्मा चाहिँ तिम्रो है, मैले भनिदिएको छु। हुन्छ आमा, पहिला सागरसँग बिहे गर्ने बन्दोबस्त त मिलाउन सकौँ, त्यसपछि त सबै कुरा राम्रो हुन्छ आमा। आज त सागर कान्छीको मात्रै छ, मसँग बिहे भएपछि मेरो मात्र होइन हाम्रो हुन्छ आमा। हो, त्यही हाम्रो होस् भनेर त मैले यो सब गरेकी नि नानी। अहिले त त्यो कान्छीले एकोर्याएर न म आमाको कुरा सुन्छ, न भाइको कुरा सुन्छ, खालि बुढीको मात्र पुच्छर लागेर हिँड्याछ। तर छोराले बुढीको कुरा नसुन्ने, मेरो कुरा सुन्ने, भाइको कुरा सुन्ने, हामीलाई माया गर्ने गर्यो भने त मलाई त्यसै खुसी लागिहाल्छ नि नानी। त्यही भएर तिमी चिन्ता नगर, चाँडोभन्दा चाँडो चाँजो पाँजो मिलाउनु पर्छ, बन्दोबस्त गर्नुपर्छ। हुन्छ आमा, तर आमा यो चाँजो पाँजो मिलाउनलाई हामी यसरी बसेर यो साधारण आइडियाले होला जस्तो लाग्दैन मलाई। यसको लागि सोच विचार गरेर अलिक कडै आइडिया लाउनुपर्छ आमा। तिमीले बिल्कुल ठिक भन्यौ नानी। म पनि कहाँ र कसरी मौका पाउँला र कडा आइडिया लाउँला भनेर पर्खेर बसिरहेकी छु। म त्यो ठाउँ हेर्दैछु नानी, ठाउँ। तपाईँले सही भन्नुभयो आमा, ठाउँ हेर्नुपर्छ, ठाउँ। जब भेटिन्छ ठाउँ, त्यसपछि आमा छोरी मिलेर कडा आइडिया लाउँ। ल ठिक छ, त्यसो हो भनेदेखि म मर्दिन्छु। कान्छा, होइन त साथी कहाँ पढ्नु गएको होइन, यहाँ पो टोलाएर बसिरहेछ जस्तो के भयो? हेर्नुहोस् न दिदी, मलाई त त्यो केटीले फोन गरेर म त तिमी बिना बात नै सक्दिनँ, म त मर्छु अब भन्छ। मलाई त कस्तो तनाव लाग्यो दिदी, त्यही भएर यहाँ आएर बसेँ, मै मर्दिउँ जस्तो लागेछ। अहिले गाला फुट्ने गरी हान्छु अनि मर्छस्, के कुरा गरेको भाइ? तँ जस्तो मान्छेले यस्तो पनि बोल्ने हो? यस्तो चाहिँदो नचाहिँदो कुरा बोल्ने सोच्ने काम नगरे कान्छु मैले भनिदिएको छु। तैँ एउटा छोरोबाट बाबा आमाले यसो आश बोकेका छन्, तैँ पनि यस्तो कुरा गर्न थालेपछि के हुन्छ? बुवा आमालाई कति तनाव हुन्छ? नचाहिँदो कुरा गर्छ। अब त्यो केटीले म तिमी बिना बाँच्न सक्दिनँ मर्छु भन्ने भन्दैमा तैँले यस्तो सोच्नुपर्छ? उसलाई सम्झाउन सक्दैन थिइस्? खै फोन गर, म कुरा गर्छु त्योसँग।
बाउ चाहिँ आएर यहाँ हाम्रो बुवालाई मार्न खोज्छ, केटी चाहिँ मर्छु भन्ने, त्यस्तो पनि हुन्छ? खै फोन लगा त म कुरा गर्छु। फोन ला न भनेको। अचम्म लाग्छ, जता हेऱ्यो तनावै तनाव मात्रै। के भन्न सेभ गरेछ? बाले हेरे केटी भनेर। नाम छैन त्यसको? सुरुमा नामै थाहा थिएन, सोध्न पनि लाज लाग्यो। जसको नाम पनि थाहा छैन अब त्यहीले तिमीबिना म बाँच्दिनँ मर्छु भन्यो भनेर मलाई नि मर्न मन लाग्यो भन्छ। कति सजिलो पाए जस्तो छ है जीवन, मर्न मन लाग्यो मरिहाल्ने। आफूले गलत निर्णय लिँदा बा आमालाई कति तनाव हुन्छ, परिवारलाई कस्तो हुन्छ भन्ने सोच्दै नसोच्ने, त बुझ्ने भएको छ जस्तो लाग्थ्यो। हेलो, ए नानी, म कान्छोको दिदी बोलेको। के पारौ हो तिम्रो, मेरो भाइलाई फोन गरेर तिमीबिना बाँच्न सक्दिनँ मर्छु भन्छौ रे त, तिमीले किन यस्तो गर्न खोजेको? हँ, के गर्नु त दिदी, हजुरको भाइको धेरै माया लाग्छ। झन् मेरो बाबाको र हजुरको परिवारको झगडा परेदेखि त उहाँको धेरै माया लाग्न थालेको छ। हेर्नुहोस् दिदी, म त उहाँबिना बाँच्नै सक्दिनँ। के गरी उहाँको र मेरो बिहे भएन भने म त मरिदिन्छु। के बोल्यो नानी त्यस्तो, यस्तो पनि बोल्छन्? अबदेखि आइन् त त्यो मुखबाट यस्तो नराम्रो शब्द कहिले पनि ननिकाल्नु। तिम्रो बुवा आमाले तिमीलाई एउटा केटाको लागि छोरीले मरिहत्ते गर्ली, केटाको लागि बाउ आमा सारा परिवार बिर्सेर ज्यानै फाल्ली भनेर दुःख गरेर हुर्काई बढाई पढाइ त्यत्रो बनाउनु भएको हो? एकचोटि आफ्नो आमालाई गएर सोध, आमासँग गएर यस्तो कुरा गर त, कति मन रुन्छ उहाँको। एउटा उमेरमा कोही मान्छे मन पर्नु, उसको माया लाग्नु त्यो स्वाभाविक हो, तर यस्तो ज्यान फाल्ने कुरा, मर्ने कुरा कहिले पनि गर्नु हुँदैन नानी। तिमीले मेरो भाइलाई म तिमी बिना बाँच्न सक्दिनँ, तिमीसँग बिहे गर्न पाइनँ भने त मर्छु भनेर जबरजस्ती गरेर पछि पछि लागेर केही गरी मेरो भाइसँग बिहे भइहाल्यो भने एक दिन मेरै भाइले तिमीलाई त बिना बाँच्न सक्दिनँ, तँलाई पाइनँ भने त मर्छु भनेर पछि लागेर आएकी होइनस् भनेर वचन लाउँदा कति दुख्छ होला तिम्रो मन। त्यही भएर कसैलाई पनि यसरी मरिहत्ते गर्ने काम गर्नु हुँदैन। र अर्को कुरा, तिम्रो बुवाले जुन व्यवहार देखाउनु भयो नि हाम्रो परिवारसँग, त्यस्तो व्यवहार देखाउनेको छोरीसँग कसरी बिहे हुनसक्छ भन त? त्यसैले यो सम्बन्ध न अब हाम्रो परिवारले स्वीकार्छ न तिम्रो बुवा नै खुसी भएर तिमीलाई अब हाम्रो परिवारमा बिहे गरिदिनुहुन्छ, यो हुनै सक्दैन। त्यसैले अहिले तिमी सानै छौ, आफ्नो पढाइमा आफूले भविष्यमा के गर्ने हो त्यो कुरामा फोकस हौ। अहिले यो बिहेको कुरा गर्ने, मेरो भाइलाई फोन गर्ने, तनाव दिने काम नगर त सानो। तर दिदी, मलाई हजुरको भाइको धेरै माया लाग्छ, म के गरौँ? हेर सानो, मायाभन्दा ठुलो यो संसारमा केही पनि छैन, तर त्यही माया सही मान्छेलाई गर्न सकिएन भने जीवन नरक बन्छ। अब अहिले मेरो भाइले तिमीलाई मन पराउँछ भन्ने केही पनि ग्यारेन्टी छैन। उसले त बुवा र आमाको जबरजस्तीको कारणले गर्दा मात्रै तिमीसँग बिहे गर्न तयार भएको, पछि तिमीलाई यसले हेला गर्यो भने तिमीलाई कति गाह्रो हुन्छ। फेरि यो उमेर बिहे गर्ने उमेरै होइन तिम्रो। हेर, यदि मेरो भाइसँग तिम्रो बिहे हुनै लेखेको रहेछ भने एक दिन हुन्छ, धैर्य गर। तर यसरी मर्ने, आफ्नो जीवनलाई नाश गर्ने कुरा कहिले पनि नगर। हस् दिदी, म अबदेखि हजुरको भाइलाई फोन गरेर दुःख दिन्न। मैले तिमीले मेरो भाइलाई फोन गरेर दुःख देऊ भन्न खोजे कि होइन, तिमीले मेरो भाइलाई फोन गर्दा केही पनि दुःख हुँदैन, तर फोन गरेर तिमीले नराम्रो कुरा गर्यौ, मर्ने कुरा गर्यौ, मेरो भाइलाई तनाव हुने कुरा गर्यो भने मात्रै दुःख हुन्छ नानु। ठिक छ, कहिलेकाहीँ फोन गर, बोल, त्यो भने साधारण कुरा हो, तर बोल्दाखेरि एकअर्कालाई तनाव हुने कुरा नबोल। यदि तिमी साँच्चै मेरो भाइलाई माया गर्छौ भनेदेखि र मेरो भाइको मनमा पनि तिमीप्रति माया पलायो भनेदेखि परिवार भनेको त दोस्रो कुरा हो, परिवारलाई तिमीहरूले मनाउन सक्छौ। तर अहिले हेर, दुईतिरकै परिवारहरू रिसाइराख्नु भएको छ, यस्तो बेलामा तिमी पनि यसरी मर्ने, यस्तो चाहिँदो नचाहिँदो कुरा गर्ने गर्यौ भनेदेखि दुईतिरै तनाव सिर्जना हुन्छ। त्यही भएर केही समय पर्ख, अहिले यस्ता कुराहरू नगर, पहिला तिम्रो पढाइ सक, केही सिप सिक, त्यसपछि मात्रै अनि बिहेको कुरा गर्नै पऱ्यो भने गरौँला। हस् हस् दिदी, अबदेखि हजुरको भाइसँग बोल्यो भने पनि उहाँलाई तनाव हुने कुरा केही गर्दिनँ, हजुर ढुक्क हुनुहोस्। ल ल ल, हस् अबदेखि सधैँ यस्तै ज्ञानी हुनु, सधैँ राम्रो कुरा सोच्नु, राम्रो कुरा बोल्नु, आफूलाई, आफ्नो परिवारलाई,
र आफ्ना आफन्तहरूलाई तनाव हुने काम कहिले पनि नगर्नु। तिमी कति राम्री छौ, तिमी देख्दा कति ज्ञानी छौ जस्तो पनि लागेको थियो मलाई। तर तिम्रो बाबाको रिसको कारणले गर्दा तिमीसँग राम्रोसँग कुरा पनि गर्न पाइएन। ठिक छ, राम्रोसँग आफ्नो पढाइमा ध्यान देऊ, पछि कुरा गर्दै गरौँला नि है। हस् दिदी, हस्। ल अहिले मैले राख्दिएँ है त, अबदेखि तिम्रो कारणले मेरो भाइलाई पनि केही तनाव हुनु भएन र मेरो भाइको कारणले गर्दा तिमीले पनि कहिले तनाव लिनु भएन। हस् हस्। ल ल ल ल बाई। दिदी के भन्ने त्यसले? के भन्नु, बिचरा उसले त तँलाई कति धेरै माया गर्छु जस्तो कुरा गर्छ नि। त्यसलाई मात्र माया लागेर हुन्छ? मलाई त्यसको बाउको व्यवहार देखेर यो पनि मनपर्नै छोडिसक्यो। अनि अघि त म मर्न मन लाग्यो, मर्छु म भन्दैछिस् त के अन्त? अनि धेरै तनाव भएपछि अचम्म, यति सानो तनाव झेल्न नसक्ने भइस है। मान्छेलाई कति धेरै तनाव हुँदा पनि बाँचेका हुन्छन्। तैँले जसरी सोच्ने हो भने त म त उहिल्यै मरिसक्थेँ होला, त्यति धेरै तनाव झेल्नुपर्छ मैले जिन्दगीमा, र पनि म बाँचिरहेको छु त, कस्ता कस्ता कष्टहरू सहँदै आएँ त। अब यति सानो कुरा लिएर मर्ने, जीवन फाल्ने, कति सस्तो छ है जीवन। यस्तो कुरा आएन त गरिस् भने नि कान्छा मुखसुख फुट्ने गरी हानिदिन्छु है मैले भन्दा छु। यो केटी त हात धोएरै पछि लाग्यो के, आमाले गर्दा कस्तो फसेँ कि म। कान्छा, बुवा र आमालाई दोष नदे न, बुवा र आमाको ठाउँमा उहाँहरूले जे सोच्नुभयो त्यो ठिक थियो क्या, तँलाई सबै कुरा थाहा छ त। हेर, बुवा र आमाले छोराछोरीको लागि कहिले पनि गलत सोच्नुहुन्न, उहाँहरूले जे सोच्नुभयो त्यो ठिक थियो। तर अब तेरो यो उमेर, त्यो नानीको उमेर, यो सबै कुराले गर्दा तँलाई चाहिँ बिहे गर्नु ठिक थिएन। उहाँहरूले जे सोच्नुभयो अब त्यसले गर्दाखेरि अब जिन्दगी नै बर्बाद हुने भयो, गलत भयो, मलाई समस्या भयो भन्ने तैँले सोचेर उहाँहरूलाई दोष दिने काम नगरे। यसै पनि ठुल्दाइले हरेक कुरामा बुवा आमालाई दोष दिने, गाली गर्ने, नराम्रो व्यवहार गर्ने गरेको कारणले गर्दा बुवा आमालाई कति धेरै तनाव छ। अब तैँले पनि यत्रो सानो कुरालाई लिएर बुवा आमालाई दोष दिन थालिस् भनेदेखि उहाँहरूको मन दुख्दैन, त्यही भएर बुवा आमालाई दोष दिने काम नगर कान्छ। बुवा आमालाई दोष नदिए कसलाई चाहिँ दोष दिनु त दिदी? अब हेर्नु न, यो केटी मेरो जिन्दगीभरि पछि लाग्यो भने के गर्नु? चिन्ता नगर्नु, अब त राम्रो छस्, राम्रो मान्छेलाई जसले पनि मन पराउँछन् भाइ। अब तँलाई कसैले मन परायो भनेर तैँले चिन्ता गरेर हुन्छ? कोही पछि लाग्यो भनेर तैँले चिन्ता गरेर हुन्छ? अब मेरो भाइ झन् ठुलो हुँदै जाँदा झन् कति राम्रो हुँदै जान्छ हुँदै जान्छ, अनि कति केटीहरू पछि लाग्छन् होला, अनि चिन्ता गरेर हुन्छ त? पछि लाग्नेलाई पछि लाग्न दिनुपर्छ, तर आफ्नो जीवनमा कसलाई जीवनसाथी बनाउँदा ठिक हुन्छ भन्ने विषयमा तैँले सोचेर लिनुपर्छ निर्णय। केटी पछि लाग्यो भन्दैमा तनाव लिएर त हुँदैन नि। तैँले कुनै पनि केटीलाई गलत नजरले नहेर्ने, सबैलाई सम्मान गर्ने गर्नुपर्छ। अब उनीहरू पछि लाग्छन् भनेदेखि उनीहरूलाई नराम्रो नजरले नहेर्ने, वास्ता पनि नगर्ने, चिन्ता पनि नगर्ने, त्यहाँभन्दा बढी सोच्ने होइन। र बुवा र आमालाई तनाव दिने चाहिँ कहिले पनि काम नगरेको हुन्छ मैले भन्दा छु। ठुल्दाइको कारणले गर्दा, भाउजूको कारणले गर्दा बुवा आमालाई कति धेरै तनाव छ त्यो तैँले देखेकै छस्। हामी छोराछोरीहरूले बुवा आमा हाम्रो साथमा हुँदा नै उहाँहरूको महत्त्व बुझ्ने, उहाँहरूलाई आफूले सकेको खुसी दिने गर्नुपर्छ। ठुल्दाइले बुवा आमाको महत्त्व नबुझ्दाखेरि बुवा आमालाई भएको तनाव तैँले कम गर्नुपर्छ। तैँले बुवा आमालाई धेरैभन्दा धेरै माया दिनुपर्छ, खुसी दिनुपर्छ। अहिले ठुल्दाइले जस्तै कुनै दिन तैँले नराम्रो गरिस् भनेदेखि एक दिन तैँले बुवा र आमालाई आफूले दिएको पीडा सम्झेर चेनको निन्द्रा पाउँदैनस् भाइ, धेरै गाह्रो हुन्छ, बुवा आमाको आँसु लाग्छ। त्यही भएर साना साना कुरामा बुवा आमालाई दोष दिने काम नगर, हामीले उहाँहरूकै एङ्गलबाट हेर्नुपर्छ। अनि हामीले जहिले पनि बुवा आमालाई सही देख्छौँ, बुवा आमाले सधैँ हाम्रो राम्रो चाहनुहुन्छ। कति कुराहरू हामीलाई उहाँहरूले गरेको नराम्रो लाग्न सक्छ, तर त्यो कुरा बुवा आमाले जे गर्नुभएको छ त्यसलाई हामीले उहाँहरूकै नजरबाट हेरिदिनुपर्छ। के गर्नु, बुवा आमाको माया, बुवा आमाले छोराछोरीको लागि गर्नुभएको त्याग दाइले कहिले बुझ्नु भएन। मैले त्यो सम्झाउने कोसिस गर्दा पनि दाइलाई सम्झाउन सकिनँ कान्छा। सायद दाइले जब बुबा आमा रहनुहुन्न तब मात्रै बुवा आमाको महत्त्व बुझ्नुहुन्छ होला, अनि पछुताउनुहुन्छ। मैले बुवा आमाको महत्त्व बुझिसकेँ कान्छी, अब तिमीहरूले मलाई सम्झाइराख्नु पर्दैन। दाई, दाई के भन्दै हुनुहुन्छ तपाईँ? म ठिक भन्दैछु कान्छी,
मैले बुवा आमालाई धेरै दुःख दिएँ। त्यति हुँदाखेरि पनि भिन्न हुने बेलामा मैले जे जे मागेँ बुवा आमाले त्यही त्यही दिनुभयो। मैले तैँले भनेको कुरा सबै मनन गर्दाखेरि बुवा आमाले जति माया मलाई अरू कसैले गर्दैनन् जस्तो लाग्यो कान्छी। मलाई त बुवा आमाहरूले तिमीहरूलाई मात्र माया गर्नुहुन्छ जस्तो लाग्थ्यो, तर त्यस्तो होइन रहेछ कान्छी। जति माया तिमीहरूलाई गर्नुहुन्छ त्यति नै माया मलाई पनि गर्नुहुँदो रहेछ आज आएर महसुस भयो कान्छी। अब तैँले दाजु भाउजू बुवा आमासँग झगडा गर्लान्, बुवा आमालाई चिन्ता होला, दुःख होला भनेर चाहिँ केही चिन्ता लिनै पर्दैन कान्छी। अब तैँले आफ्नो र आफ्नो परिवारको मात्र चिन्ता गर, हाम्रो चिन्ता नगर। दिदी, मलाई त यो दाइले नाटक गरे जस्तो लागिरहेछ। यति सजिलै सुध्रिने मान्छे त होइन नि। त्यस्तो होइन कान्छा, मान्छे सधैँ एकनास हुँदैन। कान्छीले मलाई धेरैचोटि सम्झाए, मैले धेरै गहिरेर सोचेँ। साँच्चीकै बुवा आमाले मलाई माया गर्नुहुँदो रहेछ मैले महसुस गरिसकेँ। म नै गलत छु। ठिकै छ, त्यो त अब व्यवहारमा हेर्दै गएपछि थाहा भइहाल्छ नि। तैँले त थाहा पाउँछस् कान्छा मैले अब बुवा आमालाई कस्तो व्यवहार गर्छु भनेर। त्यो कान्छी त गइहाल्छे, त्यही भएर यसलाई भन्न खोजेको। हेर कान्छी, तैँले यताको केही चिन्ता लिनु पर्दैन। मैले आफूलाई सुधार्ने, सही बाटोमा हिँड्ने निर्णय गरिसकेँ। धेरै धेरै धन्यवाद दाई। आफूले आफ्नो गल्ती महसुस गरेर आफूलाई सुधार्नुभन्दा ठुलो कुरा अरू केही पनि छैन जीवनमा। तपाईँले साँच्चै आफ्नो गल्तीहरू महसुस गरेर आउने दिनहरूमा बुवा र आमालाई आदर, सम्मान, माया गर्न सक्नुभयो भने त्यो नै तपाईँको लागि जीवनको सबैभन्दा ठुलो कमाइ हुनेछ। हामी छोराछोरीले बुवा आमाको ओठमा मुस्कान ल्याउनु, बुवा आमाको मनलाई आनन्द हुने कुरा गरिदिनु, उहाँहरूको सेवा गर्नु, त्योभन्दा ठुलो धर्महरू केही पनि छैन। तपाईँले आफूले आफूलाई साँच्चै सुधार्ने कोसिस गर्नुभएको हो भनेदेखि म धेरै खुसी छु दाई। म पनि तिमीहरूकै खुसी चाहन्छु कान्छी। तँ पनि खुसी भएर घर फर्किलिस्, बुवा आमा पनि खुसी हुनुहोला भनेर मैले सुध्रिने निर्णय गरेको। ल, अब तैँले केही चिन्ता नगर, बरु घरमा भान्जी उठेर रोइरहेको जस्तो लागेको थियो, हिँड घर जाउँ। हजुर दाई। सन्तोष, कहाँ हो त? म काम खोज्न हिँडिरहेको छु दाई। ए, अनि मलाई काम खोज्न हिँड्छु भन्नु पनि छैन, केही छैन, फुत्त फुत्त निस्केर हिँड्छस्। अनि पाइस् त काम? पाएको छैन दाई, खोज्न हिँडिरहेको छु। ए, अनि कोसँग हिँडिरहेको छस् त? म के को मामा? कोसँग हिँडिरहेको छस्? खुर्क भन् त मलाई। म एक्लै छु दाई, एक्लै छु। ए, एक्लै पस्छस्? ल ठिक छ, सधैँभरि यसै गरी एक्लै हिँड्नु है। ल, दाइले किन यसरी रिसाएर फोन काट्नु भयो? म उसँग हिँडेको कुरा दाइले थाहा पाउनु भयो कि क्या? के भयो, किन डराएको? हेर न दाइ, मसँग कस्तो रिसाएर बोल्नुभयो। दाइले हामीलाई देख्नु भयो कि जस्तो लाग्यो मलाई त। ला, अब के हुन्छ? खोइ, दाइले मलाई मार्नुहुन्छ। ल ल, नडराऊ, हाम्रो विषयमा सबै कुरा तिम्रो दादालाई भन न। म सबै कुरा गरौँला, अनि तिमीले मलाई धोका देऊ भने के? तिमीलाई मेरो विश्वास लाग्दैन? मबाट तिमीलाई कहिल्यै धोका हुँदैन सन्तोष। ल ठिक छ, त्यसो भएदेखि म कुरा गर्छु। हुँदा हुँदा मसँग यो झुट बोल्ने भएछ। ल ठिक छ, कहिलेसम्म झुट बोल्दो रहेछ यो? त्यस्तो डराएको छ, पक्कै पनि यो केटी यसकै गर्लफ्रेन्ड हुनुपर्छ। कहिले भन्छ, मलाई कहिले सुनाउँदो रहेछ, हेर्छु म पनि। मेरो सानो नुनु गरिदिनुहोस् न त्यहाँनिर।
अब म आएको पनि यतिका समय भइसक्यो, हजुरलाई जाने कुरा गऱ्यो भने रिसाइहाल्नुहुन्छ। अब म फर्किनु पर्यो काठमाडौँ। कसरी फर्किन्छस् के त, यस्तो मौसम छ, जताततै अनेक थरीको घटना घटिरहेको कुरा सुनिन्छ, बर्खायाम छ। मलाई त यस्तो लाग्छ क्या नानी, यस्तो बेलामा त कसैले पनि यात्रा नगरून् नहिँडुन् जस्तो लाग्छ। बा जाने कुरा नगर अहिले। नगएर के गर्नु आमा, अब मौसमको त के भर हुन्छ र, कतिखेर पानी आउँछ, कतिखेर भलबाडी आउँछ, कतिखेर बाटोमा पहिरो जान्छ, ठेकान छैन। हाम्रो देशको बाटोघाटोहरू त्यस्तै छन्, के गर्नु। अब चिन्ता गरेर बर्खा छ यस्तो छ भनेर यात्रै नगरी बसेर पनि भएन। उता ज्वाइँ पनि आत्तिराख्नु भएको छ, यहाँको अवस्था जति गरे पनि यस्तै हो। अब दाई भाउजूमा अलिकति सुधार आउला र जाउँला भनेर बस्या, दाईको मन अलिकति परिवर्तन भए जस्तो देखाएको छु। अब चाहिँ म जान्छु आमा। कान्छे, तँलाई मैले यहाँ ल्याएर राम्रोसँग छोरीलाई राख्छु, अर्ग्यानिक कुरो खुवाउँछु अनि अलिकता तगडा बनाएर पठाउँछु भन्ने सोचेको थिएँ। आफूले सोचेको जस्तो, आफूले भनेको जस्तो हुँदो रहेछ बा, त्यस्तो भएन। अब अहिले यस्तो बर्खा झरी हिलो दुनियाँ छ, अब मौसम अलिकता सुध्रोस्, राम्रो होस् अनि जालिस बा। अहिले नजा, बाटोघाटो कस्तो छ तँलाई थाहा छँदैछ, कतिखेर कहाँ पहिरो जान्छ भन्ने कुरो थाहा हुँदैन। जताततै पहिरो गएको भनेर सुनिन्छ। जे भए पनि अहिले जाने कुरै नगर्छु कि। अब ज्वाइँको साथमा सम्झिनेज्यू हुनुहुन्छ, फेरि सम्झिनेज्यूले सम्झिनेज्यू तपाईँले जति मन लाग्छ त्यति ढक्क भएर राख्नुभयो हुन्छ भनेर भन्नुभएको छ। अब सासूले नै त्यसो भनेपछि चुपो लागेर बस, तँलाई के को खसखस। आमा, सासूआमाले त्यसो भनेर के गर्नु। सासूआमा र तपाईँको ज्वाइँ ठिक उल्टो हुनुहुन्छ। सासूआमा आनन्दले बसोस् भन्ने चाहनुहुन्छ, हजुरको ज्वाइँ भने हप्ता दिन पनि नबसी आइदिए हुन्थ्यो जस्तो गर्नुहुन्छ। फोन गरेर किचकिच गरिराख्नु भएको छ, छिटो आऊ भनिराख्नु भएको छ, त्यसैले जान्छु है आमा। कान्छे, तेरो कारणले गर्दाखेरि तैँले सम्झाएर ठुलै पनि हिजोआज अलिक सुध्रेको छ, त्यसैले जाने कुरा नगर, बस। होइन, तेरो छेउमा आएर बस्यो कि आमा जान्छु भन्छ, आमा जान्छु भन्छ, त्यसैले म तेरो छेउमा बस्दिनँ नानी। अब नातिनीलाई पनि लिटो खुवाउने बानी पार्नुपर्छ, त्यो लिटोको लागि अलिकति पिठोहरू यताउति गरेर जम्मा गरेको छु, मैले अलिकति लिटो बनाइदिन्छु, म चाहिँ भित्र गएँ। मैले छाने लिटो खाइसिन्छु कि, जान उजु उजु भएको कि, यहाँ तँलाई के भएको छ। ल, भित्र आइस र। हेलो साउजी। औ बजे, के हुँदैछ? आइत तिम्री बुहारी छैन साउजी, छैन। कहाँ अहिले आउँतिर भने, अलिक महिना त लाग्छ नि। अनि त्यहाँको चाँजो पाँचो चाहिँ मिल्दैछ नि होइन? मिल्दैछ साउजी, मिल्दैछ। सुन्नुहोस् न, अबको केही महिनाभित्रमा छ नि मेरो रोजाइको केटी चाहिँ सागरकी श्रीमती मेरी बुहारी भनेर यही घरमा बस्छे। अनि त्यो कान्छी छ नि, त्यो चाहिँ यो घरदेखि यो सहरै छोडेर जङ्गलतिर बस्छे। के कुरो गरे होला, म हुँदै हुँदै त्यसलाई जङ्गलतिर पस्न दिन्छु? मेरो मतलब, जे होस्, यो घरबाट र मेरो छोरा सागरको जिन्दगीबाट त्यो कान्छी सधैँ सधैँको लागि निस्किन्छे भन्न खोजे हो क्या साउजी? ल ल ल, अब भनेपछि अझै केही महिना लाग्छ होइन त साउजी? पनि अब मेरो छोरा सागरलाई फकाउन पट्याउन केही समय त लागिहाल्छ नि साउजी। तर जब मेरो छोरा सागरको मन त्यो कान्छीबाट मोडिन्छ नि, त्यसपछि त त्यसले चाहेर पनि मेरो छोरा सागरको मन आफूतिर फर्काउन सक्दिनँ साउजी, सक्दिनँ। यसै पनि मेरो
त्यो कान्छी माइ त गएर अलिक दिन बसेको पटक्कै मन परेको छैन। त्यसमाथि पनि म हेर्नु न, म त्यसकी आमालाई फोन गरेर छोरीलाई अझै राख्नु सम्झिने जो अझै राख्नुहोस् भनेर भनिदिइहाल्छु। अनि त्यसकी आमाले छोरी अझै बस भनेर कर लाउँछ क्या साउजी। अनि ऊ त्यतै बस्छ। अब त्यता बस्दा बस्दा छ नि साउजी अर्कै केटी बुहारी भनेर हाम्रो घरभित्र बस्छ। त्यसपछि त त्यो कान्छी त हेरेको हेरै साउजी हेरेको हेरै। ल ल ठिक छ, त्यहाँको चाँजो पाँजो चाहिँ सक्दो छिट्टो मिलाउनु। अब ए साउजी पनि मैले भने त ढिलो हुन्छ तर काम पक्का हुन्छ भनेर, अब केही समय पर्खिनुहोस् न क्या साउजी। ला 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 ए यो साउजीलाई पनि कति हतार भयो भने हतार पनि किन नहोस्। अब त्यही कान्छीलाई पट्याउन भनेर अब बुढीलाई त घरबाट निकालिदिइसके ठिक छ, केही समय त हो नि, त्यसपछि त सबै कुरो मिलिहाल्छ नि। अनि मेरो हातमा 30 लाख सीताराम। यो बुढीले काम गर्ने जस्तो लागेन मलाई। त्यो सागरले कान्छीलाई खुब माया गर्छ, त्यो सागर त्यो अर्को केटीसँग नलाग्न पनि सक्छ। के गरी सागरले अर्को केटीलाई बिहे गरेन र कान्छीलाई हेला गरेन भने त तिनीहरूसँग मेरो बदला लिने इच्छा कहिल्यै पुरा हुँदैन। त्यसैले अब त्योसँग बदला लिनेकै लागि भए पनि मैले सागरमाथि आक्रमण गराउनै पर्छ। जति सजिलो भए पनि त्यहाँ सागरको अगाडि चाहिँ सजिलो भए जस्तो नगर नि, नत्र त्यसले अब जाति भइगयो जाऊ जाऊ भनेर पठाइदिन्छ। त्यसको अगाडि त झन् झन् गाह्रो भए जस्तो गर है। हस् आमा, तर आमा मैले त सागरलाई केही भन्न पनि पाएको छैन, केही कुरा गर्न पनि पाएको छैन, न त उसँग बसेर मायालु व्यवहार नै देखाउन पाएको छु। अफिसबाट राति घर आउँछन्, आउने बित्तिकै सुत्न गइहाल्छन्, फेरि बिहान उजुरुक्क उठेर हिँडिहाल्छन्। आमा आज चाहिँ हजुरले फोन गरेर दिउँसै घर आइज रातिसम्म अफिसमा नबस् भनेर भन्नुहोस् न है। ल ठिक छ, म अहिले नै त्यसलाई फोन गरिहाल्छु। हजुर आमा। सागर तँ हिजो पनि राति घर आइस, यसरी राति राति हिँड्ने नगर न बाबु, अलिक छिटै आइज के छुट्टी हुनु साथै। अब यहाँ मलाई पनि सन्चो छैन, ती नानी पनि अलिक बिमारी छिन्, सन्तोष पनि छैन, अब त्यो कतिर आउने हो त्यसको के ठेगान, त्यही भएर छुट्टी हुने बित्तिकै आइज है बाबु। ल आमा ल, सन्तोषसँग पनि केही सल्लाह गर्नु पर्नेछ, म सकेसम्म चाँडै आउँछु। हस् बाबु हस्। आज सागर छिट्टै घर आउँछु भनेको छ, सागर आउने बित्तिकै तिमीले चाहिँ छिटो अगाडि बढाउनु पर्छ है कदम। हुन्छ आमा, हजुर ढुक्क आउनुहोस् न। ल हेर कस्तो पानी परेछ के, हिजोसम्म छ्याङ्गो उब्रिया थियो र मतलब गरेन, अहिले यस्तो झम्के पानी परेर दाउरा पनि सबै भिज्यो होला नि। अब के गर्नु, बुढाले चेरिदिन्थे, बुढा पसल गइहाले, कान्छो स्कुल गइहाल्यो, दाउरा पनि भिज्यो होला, सुत्केरी भएर ल्याएको छोरी यसो आगो बालौँ सेकसाक गरौँ केही पकाएर खानदेऊ भनेको, एउटा टुक्रो एउटा चोइटो दाउरा छैन, आफूले नगरी हुँदैन हे भगवान्।
के भन्नु धेरै वर्ष भइसक्यो दाउरा नचिना छोराले बुढाले चिर्थे दाउरा चिर्न नै बिर्सिसक्यो होला जान्दछु कि जान्दैन जस्तो भयो नि जे भयो नि चिर्न परिहाल्यो अब चिसा दाउरा यसो ऐनाको दिनमा सेकाएर अनि त्यसबाट भए पनि पाल्नै पर्यो एउटा चुइटोसम्म छैन त त्यहाँ चाहिँ के भएको जे जस्तो भयो नि दुई तिन पुर्खा पार्न त सकिहाल्छु नि होइन के गर्छ यो खोइ छ तिमी दाउरा चिर्न लायो के दाउरा चिर्न लायो कि खुट्टा चिर्न लायो जान्नु ओर्नु केही छैन कति वर्ष भयो दाउरा चिराइदिएको छैन अब अहिले दाउरा चिर्न लाएर छोड्नु म चिर्छु त भिन्द भइसकेको मान्छे के दाउरा चिरिदिन्छस् नि अहिले फेरि तेरे बुढीले भिन्द भइसके मान्छेको किन दाउरा चिर्न गएको भनेर तँलाई कचकच गरे खै छ म त्यो चिर्छु हाम्रो आमालाई के जान्ने हुनु पर्यो होला चुप लाएर उत्याँ गएर भनौँ जानु म चिरिदिन्छु त चिरिदिन्छस् त तँलो चिरिदिने भए चिर्दैन त फेरि त भिन्द भइसकेको मान्छे मैले चिरिएको दाउरा मलाई त सबै चिज आधी आधी चाहिन्छ भने आधी बोकेर उतैतिर लैजाला नि फेरि यो जम्मा त्यति दुईवटा दाउरा छ आदि तैँले लैस्यो भने त हामीले के भाल्नु तेरिको आमा लान्न के लान्न घरमै छ एक छाक पाक्ने भोलि त घाम लागिहाल्छ होला सुकिहाल्छ नि छ हाम्रो घरमा तपाईँ चिन्ता नगर्नु जानु घर सुकुलमा बस्नु म चिर्छु उता गएर बस्नु भने यहाँ उछिटेर लाग्छ अहिले दाउराले बाबु तसिएर तँलाई पनि सघाइदिइहाल्थेँ नि अघि नै पानी ल्याइदिनु बुढा भने म गएर ल्याइहाल्थेँ आफै जान्ने भएर गइसस् सघाउँछौ खुब आज भोलि त तिमीले मलाई सघाउनै बिर्सिसक्यौ नि यहाँ आफ्नो ढाड दुखेर कस्तो भइरहेछ म त यो गाग्री भित्र लान सक्दिनँ है खुर्का आफै लिएर ल हेर त ठुले तेरी बुढीले यस्तो गर्छे रिस गर्छे छट म आफै तिर्छु छट नगरौँ आमा त्यसलाई म सम्झाइहाल्छु नि अबदेखि गाह्रो साह्रो काम पर्दाखेरि मलाई भन्नु म आएर गरिदिइहाल्छु त्यसले जेसुकै भन्नुहोस् मलाई मतलब छैन कस्तो खुसी लाग्यो मेरी आमा जेलबाट छुट्नु भएछ मेरो त के हुनु नि आमा तपाईँको छोरीको बिजोग छ आजभोलि तपाईँको ज्वाइँले आफ्नो बाबुआमाको कुरा सुनेर मलाई हेला गर्छन् मेरो त बिजोगै छ आमा कसरी हुनु नि आमा पहिला त बहिनी चाहिँ यहाँ थिइन अहिले त सुत्केरी भएर यहाँ माइतीमा घिच्नलाई आएकी छे दाई चाहिँलाई कुरा लाएर उचालेर सर्लक्कै बाबुआमातिर पारेकी छ आमा भाउजू एकचोटि फोन राख्नुहोस् त आमा एकैछिन है यहाँ जासुसीहरू जासुस गरेर सुनिराखेका रहेछन् म हजुरलाई पछि फोन गर्छु के भा के मेरो कुरा जासुस गरेर सुनिराखेको मैले जासुसी गरेर सुनेको होइन भाउजू मेरै छेउतिर आएर तपाईँले बोल्नु भयो मैले नचाहेर पनि सुन्नै पऱ्यो तर सुने राम्रै भयो भाउजू मैले सुनेर त केही फरक पर्दैन तर तपाईँले जे भन्दै हुनुहुन्छ त्यो कुरा तपाईँकी आमाले सुन्दा के तपाईँकी आमालाई खुसी मिल्छ होला मिलोस् कि नमिलोस् तिमीलाई के मतलब मलाई मतलब भए पनि नभए पनि यस्तो कुराको मतलब तपाईँले राख्नुपर्छ भाउजू किनकि तपाईँ एउटै छोरी हुनुहुन्छ तपाईँले आफ्नो घरका यस्ता साना तिना कुरा
फोनमा आफ्नी आमालाई लाइरहँदा तपाईँकी आमालाई कदापि खुसी मिल्दैन। आमा बुवाले जहिले पनि आफ्नो सन्तान खुसी भएको देख्न सुन्न चाहन्छन्, तर तपाईँ त हुँदै नभएको दुःख आफ्नी आमालाई सुनाइराख्नु भएको छ। ए, मैले हुँदै नभएका कुरा लगाए आजभोलि तिम्रो दाई तिमीले के भनेर उचालेर बाबुआमाको कुरा सुन्ने, बाबुआमालाई सघाउने, बाबुआमालाई माया गर्ने, मलाई चाहिँ वास्तै नगर्ने भएका छन्। यो मेरो लागि दुःखको कुरा होइन भाउजू। आफ्नो श्रीमानले आफूलाई जन्म दिने बुवा आमालाई सघाउनु भयो भन्दैमा यो कुरालाई तपाईँले दुःखको रूपमा लिने, यो तपाईँको कमजोरी हो। तपाईँले त दाइले बुवा आमालाई सघाउनु भएन, बुढाबुढी हुनुभएको बुवा आमाले आफूले नसक्ने गरुङ्गो काम गर्नुभयो भने, म गर्छु भन्नु भएन भने, तपाईँले बुवा आमाको काम सघाइदिनुहोस् गर्नुहोस् भनेर सिकाउनु पर्ने ठाउँमा दाईलाई मैले भन्दा भन्दा बल्ल अलिकति दाईमा सुधार आए जस्तो के देखिएको छ? यति कुरालाई लिएर तपाईँ माइतीसम्म कुरा पुर्याउने भाउजू? एउटी बुद्धिमान छोरीले आफ्नो घरका नराम्रा कुरा कहिले पनि बाहिर गर्दिन, माइतीमा त झन् सुनाउँदै सुनाउँदिन, किनकि उसलाई आफ्नो बुवा आमालाई मेरो कारणले तनाव हुन्छ भन्ने चिन्ता लाग्छ। अब तपाईँले यहाँको कुरा माइतीमा सुनाएर तपाईँलाई के फाइदा हुन्छ? तपाईँको आमाले मेरी छोरीलाई ज्वाइँले हेला गर्नुभएछ, अब अर्को ज्वाइँ खोजेर छोरीको फेरि बिहे गरिदिन्छु, त्यो ज्वाइँबाट त्यो घरबाट छुटाइदिन्छु भनेर छुटाइदिएर अन्त बिहे गरिदिनु होला। अनि तपाईँको यस्तो स्वभावले अन्त के तपाईँ खुसी हुन सक्नुहुन्छ? फेरि एउटी छोरी मान्छे भइसकेपछि पटक पटक विवाह गर्नु, घरको कुरा नराम्रो तरिकाले बाहिर फिजाउनु, यो राम्रो हुँदैन भाउजू। घर गरेर खान मन छ भनेदेखि घरको कुरा माइतीमा लाउने काम नगर्नुहोस्, यसमै तपाईँको भलाइ हुन्छ र तपाईँका बुवा आमा पनि खुसी हुनुहुनेछ। कान्छी छोड दे, म यसलाई सम्झाउँछु। ओए माथिन, म किन जानु माथि? तिम्री बहिनीले मैले माइतीमा भएको नभएको कुरा लगाएँ भनेर आरोप लाग्छन्। भाउजू मैले तपाईँलाई आरोप लगाएको होइन, मैले त तपाईँकी आमालाई चिन्ता पर्छ, किन यस्तो नचाहिँदो कुरा आमालाई लगाउनुहुन्छ भनेर भन्न खोजेकी मात्रै हो भाउजू। किन यस्तो गलत बुझ्नुहुन्छ तपाईँ? सोच विचारै गलत भएपछि गलत बुझिहाल्छ नि। ओए माथिन, तिमीलाई पोखन मैले जानेको छु। हे ईश्वर, कहिले खुल्छ होला मेरो भाउजूको आँखा? दाइमा त बल्ल बल्ल अलिकति भए पनि सुधार आएको छ, तर यो भाउजूले कहिले कुरा नबुझ्ने रहेछ। राम्रै भन्न खोज्दा पनि गलत बुझ्नुहुन्छ। मान्छेहरूले किन मलाई यसरी पिछा गरिराखेका छन्? आज यो के हुन लागिरहेको छ? यी मान्छेहरूले किन मेरो यसरी पिछा गरिरहेका छन्? अचम्म छ, अघि भर्खर मलाई
केही केटाहरूले पिछा गरेको जस्तो लागिरहेको थियो। फेरि अहिले ती केटाहरू कोही पनि छैनन्। यो कस्तो भ्रम भयो मलाई। को हो तपाईँहरू? अघि भर्खर पनि तपाईँहरूले मेरो पिछा गर्दै हुनुहुन्थ्यो जस्तो लाग्छ। अहिले फेरि यहाँ आएर यसरी बाटो छेकेर बसिरहनु भएको छ। होइन, तपाईँले के गर्न खोज्नु भएको? के गर्न खोजेको? अब देख्छस् केटा हो। यिनीहरूमध्ये मैले कसैलाई पनि चिनेको छैन, तर यिनीहरू किन मलाई यसरी मार्न खोज्दै थिए? अब म यहाँ बस्नु ठिक हुँदैन, यहाँबाट जानुपर्छ।
Thank you.